आज पुरस्कृत र सम्मानित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई यस सफलताको निम्ति हार्दिक शुभकामना भन्न चाहन्छु, बधाई भन्न चाहन्छु। यो बधाई तपाईहरुको कामको सफलताका लागि हो। शुभकामना। आगामी दिनमा तपाईहरुले अझ ठुल्ठुला योगदानहरू गर्दै जान सक्नुहोस्। त्यसका निम्ति यस कार्यक्रमको आयोजनाका निम्ति म नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु, जसले तपाईहरुको कामलाई नजिकबाट निहालेर त्यसको मूल्याङ्कन गरेर यस पुरस्कार तथा सम्मान कार्यक्रमको र पुरस्कार तथा सम्मानको आयोजना गरेको छ। म धन्यवाद भन्न चाहन्छु, मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु र तपाईहरुको मेहनतलाई प्रशंसा गर्दै धन्यवाद भन्न चाहन्छु। हामीले समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा लिएका छौँ। अर्थात् सबै नेपालीको, हामी सबै नेपालीको इच्छा आकांक्षा के हो भने हामी हाम्रो देशलाई समृद्ध बनाउन चाहन्छौँ। अभावरहित, आवश्यक, मानवलाई आवश्यक पर्ने सामग्रीहरू, वस्तुहरूको उपलब्धता भएको सुविधा सम्पन्न मानव जीवन सहितको नेपाल बनाउन चाहन्छौँ र सम्पूर्ण नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। त्यसका लागि समाज असमानता र विभेद नभएको समाज हुनुपर्दछ। जनता अधिकार सम्पन्न भएको हुनुपर्दछ। खाली समृद्धिले मात्रै पनि पुग्दैन। समाज शान्त हुनुपर्दछ। समाज मानवीय हुनुपर्दछ र समाज सभ्य हुनुपर्दछ। सभ्यताको सुरुवात धरतीको यसै भूखण्डमा भएको थियो र हाम्रो समाज सभ्य समाज हो। सभ्यताको इतिहास, सभ्यताको प्रादुर्भाव र सभ्यताको इतिहास, गौरवपूर्ण इतिहास भएको समाज हो। भयरहित जीवन सबैले बाँच्न पाउँ र सबैले सम्मानित जीवन बाँच्न पाउँ, यस्तो समाज हामी बनाउन चाहन्छौँ जो दुईटै हिसाबले, अन्तर्वस्तुको हिसाबले, आचरणको हिसाबले, मानवताको हिसाबले हाम्रा पुराना मान्यताहरू सर्वे भवन्तु सुखिनः, वसुधैव कुटुम्बकम् अथवा सर्वत्र शान्ति छ होस् जस्ता कुराहरू, अथवा सामाजिक न्यायका सन्दर्भमा हाम्रा पुराना मान्यता, बीचमा केही कर्मकाण्डिक प्रवृत्तिहरू बढेर कतिपय कुराहरू बिग्रिए पनि वास्तवमा हाम्रो समाज समतामूलक समाज हो। महिला र पुरुषका बीचको भिन्नता पछि सिर्जना गर्दै लगिएको र महिलाहरूलाई हेप्ने र पछाडि पार्ने चलन पनि पछि भएको। पहिले त छोराहरूले बाबुको नाम लेख्दैनथे, फलानीको छोरो भनेर लेख्ने गर्थे। शास्त्र लेख्दाखेरि उनीहरूले नाम लेख्दा फलानीको पुत्र फलानु भनेर आफ्नो नाम चाहिँ आमाको नामभन्दा पछि फलानीको पुत्र भनेर आमाको नाम लेख्थे पहिले, अनि त्यसपछि आफ्नो नाम लेख्थे। त्यो स्थान महिलाहरूको थियो। यत्र नारीस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनिन्थ्यो। महिलाहरूलाई सम्मान दिनुपर्छ, बिना समानता, प्रताडनाको बिचमा, अपहेलनाका बिचमा पूजा हुँदैन। पूजा समानता र खुसीमा त्यो
गर्न पनि सकिन्छ र ग्रहण पनि गर्न सकिन्छ। यत्र नारीस्तु पूज्यन्ते, त्यो समाज हो। त्यस्तो समाज बनाउनका लागि पहिलो जग त भोकै बसेर मान्छे खुसी हुन सक्दैन। नाङ्गै भएर, जाडो छेल्ने वस्त्र नपाएर, ओत लाग्ने छानो नपाएर, जीविका चलाउने रोजगारी नपाएर, रोजगारी प्राप्त गर्ने शिक्षा नपाएर मान्छे खुसी हुन सक्दैन। विकास गर्ने, आफ्नो वैयक्तिक वा वृत्ति विकास गर्ने पनि, आफ्नो प्रतिभा पूर्ण रूपमा प्रस्फुटित गर्ने मौका पाएन भने मान्छे कुण्ठाग्रस्त हुन्छ। त्यसकारण यी सबै अवसरहरू उपलब्ध भएको समाज, त्यो समाज भनेको एउटा समानता सहितको समृद्धि युक्त समाज हो। त्यो समाज हामी निर्माण गर्न चाहन्छौँ भने विकास भन्ने बित्तिकै यहाँ चौतर्फी विकासका पक्ष छ। भौतिक पूर्वाधारको विकास र भौतिक पूर्वाधार सँगसँगै सामाजिक पूर्वाधारको विकास, मानवीय संसाधनको विकास। यदि यहाँहरूले पढ्ने मौका नपाएको भए, यहाँहरूले सिक्ने मौका नपाएको भए, यहाँहरूलाई अभिभावकले यो अवसर नदिलाउनु भएको भए तपाईँहरू आज सम्मानित पुरस्कृत हुन पाउनुहुने थिएन। अर्थात् मान्छेलाई विकास गर्नका लागि अवसर उपलब्ध हुनुपर्छ र अवसर पनि आफ्नो रुचिको अथवा हरेक विषयमा मान्छेको उत्तिकै प्रतिभा हुँदैन। प्रतिभा कुनै विषयमा हुन्छ, कुनै विषयमा हुँदैन। कसको प्रतिभा केमा हुन्छ, कसको प्रतिभा केमा हुन्छ। त्यसकारण जसको प्रतिभा जेमा छ त्यो कुरा फाइन्ड आउट गर्ने, त्यो पत्ता लगाउने र बालबालिकादेखि नै त्यस विधामा उसको रुचिको विषयमा अथवा उसको मस्तिष्कमा कुन पक्ष सबल छ उसले त्यसमा रुचि राख्दछ, हो त्यो सबल पक्षलाई विकास गरेर उसभित्र अन्तर्निहित पोटेन्सियलको विकास गर्ने र प्रकृतिमा रहेको असाधारण, असामान्य, असीमित पोटेन्सियललाई चिन्ने, बुझ्ने, त्यसको अधिकतम प्रयोग गर्ने, त्यो क्षमताको वृद्धि गर्ने। शिक्षाको अर्थ त्यही हो, ज्ञानको अर्थ त्यही हो। यसका निम्ति हामीले अब शिक्षाको क्षेत्रबाट पहिले हामी कहाँ शिक्षा आर्जन पनि गर्न पाउँदैन थियो। अहिलेभन्दा 70 वर्ष अगाडिको बल्ल हामीले शिक्षा आर्जन गर्ने अधिकार पायौँ। अवसरको कुरा भनिरहेको छैन मैले। 70-71 वर्ष अगाडि बल्ल हामीले शिक्षा आर्जन गर्ने अधिकार पायौँ। अधिकार मात्रै पाएर हुँदैन, त्यहाँ अवसर पनि प्राप्त गर्नु। अवसर थिएन, त्यो अवसर विकास गर्दै लग्यौँ र आज हामी त्यस अवसरलाई एक तहसम्म विकास गरेका छौँ र आज इनोभेसनको क्षेत्रमा, रिसर्चको क्षेत्रमा हामी 123औं स्थानबाट 95औं स्थानमा अगाडि बढेका छौँ, विकास गरेका छौँ, अथवा त्यो ठाउँमा ग्लोबल्ली हामी पुगेछौँ। यो 7 दशकको हाम्रो प्रयास। हामीले शिक्षाको अधिकार प्राप्त गरेपछि गरेका प्रगतिहरू, शिक्षाको अधिकारलाई अवसरको रूपमा परिणत गर्ने, त्यो अधिकारको उपलब्धता, त्यहाँसम्मको पहुँच र त्यसलाई हामीले प्रयोग गर्न सक्ने स्थितिमा पुर्याउने, त्यो काम यी 7 दशकमा हामीले गरेछौँ। अर्थात् हाम्रो प्रगति साह्रै हुँदै नभएको होइन, हामीले केही प्रगति गरेका छौँ र यी 7 दशकमा हामीले देशव्यापी रूपमा शिक्षाका क्षेत्रमा ठुलो काम गर्यौँ। पहिलो त 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना गर्यौँ। त्यो एकल विश्वविद्यालयको रूपमा रह्यो देशको। त्यसले साधारणतया भन्ने हो भने प्रचलित शिक्षा जो अङ्ग्रेजले भारतमा ल्याएको थियो, त्यही शिक्षा
क्लर्कियल शिक्षातिर बढी जोड गर्यो र पछि गएर सायद 2042 सालतिर पुग्दा हामी एउटा यस्तो बिन्दुमा चाहिँ पुगेछौँ, कमसेकम हामीले टिचिङ हस्पिटल जस्तो हस्पिटल खोल्यौँ क्या र, टेलिभिजन नेपालमा सुरु गऱ्यौँ क्या र, अथवा 40 को दशक एउटा उथल पुथलको दशक रह्यो। सामाजिक जागरणको क्षेत्रमा, अरू क्षेत्रमा पनि, र त्यसै दशकको अन्त्यसम्ममा एक विश्वविद्यालयबाट बहुविश्वविद्यालय, त्यसै दशकमा एक प्रकारको शिक्षाबाट बहुआयामिक शिक्षा र साधारणतर्फको शिक्षाबाट प्राविधिक शिक्षातर्फ विज्ञान प्रविधि जस्ता कुराहरू, इन्जिनियरिङ, मेडिसिन जस्ताहरूको पढाइ आदि कुराहरू त्यो हामीले अगाडि बढाउँदै गयौँ। यसमा हामीले अर्को प्राइभेट सेक्टरलाई पनि साथ लिँदै गयौँ। पछिल्लो समयमा प्राइभेट सेक्टरलाई पनि हामीले साथ लियौँ र शिक्षामा सरकारमाथिको एकहोरो जुन बोझ थियो त्यो बोझ अलिक हल्का भयो र उत्साही मान्छेहरूले शिक्षा क्षेत्रमा लगानी पनि गरे। पछिल्लो समयमा हामी यसै क्रममा हामीले विभिन्न प्रकारका सङ्घ संस्थाहरू पनि जन्मायौँ। विज्ञान प्रविधिको क्षेत्रमा नास जस्ता, एग्रिकल्चरल क्षेत्रमा कृषि विज्ञान प्रयोगशाला जस्तो, के भन्छ त्यसलाई, नार्क कृषि सम्बन्धी त्यो गऱ्यौँ। अरू यस्ता विभिन्न क्षेत्रमा पनि गऱ्यौँ र केही आफ्नै ढङ्गले प्रयास गर्ने मान्छेहरूले पनि आफ्नै प्रकारका खोज, अध्ययन, अनुसन्धान आफ्नै प्रयासमा पनि अगाडि बढाउने काम गरेर त्यसमा सरकारले अलिक सपोर्ट पनि गर्ने रुचि पनि देखाउन थाल्यो र आज हामी यस ठाउँमा पुगिसकेका छौँ। आज एक ढङ्गले भन्यो भने स्वास्थ्यको क्षेत्रमा हामी निकै अगाडि बढेका छौँ। म 2 पल्ट किडनी ट्रान्सप्लान्ट गरेर मान्छे हो। मेरो मैले गरेको किडनी ट्रान्सप्लान्ट एन्टिबडी असाधारण ढङ्गले पैदा भयो र त्यसलाई रिजेक्ट गर्यो। त्यसो भएपछि मैले अर्को ट्रान्सप्लान्ट गत वर्ष गरेँ र अलिक हाम्रा डक्टरहरू चाहिँ बाहिरका डक्टरहरूभन्दा अलिकति सुरा जस्तो लाग्यो मलाई। बाहिरका डक्टरहरूले डायलाइसिसमै बस्नुपर्छ जस्तो कुरा गरेका थिए, अथवा अहिले ट्रान्सप्लान्ट गर्न कस्तो हुन्छ, के हुन्छ यहाँ त्यहाँ भनेका थिए, अथवा नेपालमा गर्न हुँदैन, बाहिरतिर जानुपर्छ, अलिक डेभलप्ड एडभान्स टेक्नोलोजी भएका ठाउँमा जानुपर्छ भन्ने कुरा गरेका थिए। यहाँका डक्टरहरूले उही प्रविधि चाहिँ हामी नै गर्न सक्छौँ, त्यस कारण बाहिर किन जाने भने मैले बाहिरका अरूलाई भन्दा आफ्नै डक्टरहरूको आत्मविश्वासमा भर पर्नु उचित ठाने र म यहीँ टिचिङ हस्पिटलमा मैले गराएँ। प्रधानमन्त्रीले ट्रान्सप्लान्ट जस्तो अपरेसन आफ्नै देशमा गराउने यो यस प्रकारको कुरो चाहिँ अलिक कमै हुने गर्छ। अलिकति केही हुँदाखेरि मान्छे बाहिर जान्छ भने आफ्नै देशमा ट्रिटमेन्ट हुन्छ भने बाहिर किन जाने भनेर पहिलोपल्ट मैले इन्डियामा ट्रान्सप्लान्ट गराएको थिएँ, तर हाम्रोमा ट्रान्सप्लान्ट सुरु भएको थिएन, अर्ग्यान ट्रान्सप्लान्ट सुरु भएको थिएन नेपालमा। त्यसकारण यो एउटा दृष्टान्त हो। दोस्रो ट्रान्सप्लान्ट मैले यहीँ गरेँ र बाहिर गर्दाखेरि मैले ट्रान्सप्लान्टपछि वर्षौँसम्म अनेक इन्फेक्सनहरूको दौरबाट गुज्रिनु परेको थियो, हैरान भएको थिएँ। यसपल्ट ट्रान्सप्लान्ट गरेर 10 दिनमा म डिस्चार्ज, 1-2 दिनपछि डक्टरहरूले भन्दै हुनुहुन्थ्यो, तर मेरो आफ्नो हिसाबले चाहिँ म अलिकति घरमै रेस्ट गरेर अथवा एक्टिभ पनि हुन सक्छु, त्यसकारण डिस्चार्ज गरिदिनुहोस् भनेर मागेर आएँ मैले। उहाँहरूले डिस्चार्ज गर्न सकिन्छ, बरु 2टा नर्स चाहिँ घरमै पठाएर 1-2 दिन चाहिँ हेर्नुपर्छ भनेर भन्नुभयो, तर
त्यसको 2 दिनपछि नै ट्रान्सप्लान्टको 12 दिन जति 13 दिनपछि त म आफै इन्टरनेसनल सेमिनारहरूमा भाग लिने स्थितिमा पुगिसकेका थिएँ। त्यसदेखि यता हाम्रो डाक्टरहरूले हाम्रो देशमा गरेको ट्रान्सप्लान्टभन्दा पछि अहिलेसम्म रुगाखोकी पनि लागेको छैन, केही पनि भएको छैन। मान्छे जिउँदो मान्छे भएको हुनाले कहिले कहिले खोकी लाग्छ, कहिले कहिले हाँसी आउँछ, त्यस्तो त बेलै हो। तर केही पनि कुनै इन्फेक्सन केही पनि भएको छैन र म प्रोग्रामहरू भाग लिइरहेको छु। अथवा हामी कहाँ अहिले केही वर्ष अगाडि म 14 वर्ष अगाडि म ट्रान्सप्लान्ट गर्न, 15 वर्ष अगाडि भनौँ म ट्रान्सप्लान्ट गर्न इन्डिया जानु परेको थियो। 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि जसो भनौँ मैले दोस्रो ट्रान्सप्लान्ट गर्दा नेपालमै एक्सपिरियन्स यति भइसक्यो हाम्रा डाक्टरहरू कि एक्सपिरियन्स डाक्टरसँग अत्यन्त सफलतापूर्वक र अहिले औषधिको ब्यालेन्स पनि बहुतै एप्रोप्रिएट ब्यालेन्स, त्यसले गर्दाखेरि कुनै समस्या छैन अथवा हामी त्यहाँ छौँ। र हामीसँग मैले भन्ने गर्छु, तपाईँहरूका साथीहरू, तपाईँहरूका भाइ बहिनीहरू बहुत ठुला वैज्ञानिक, रिसर्चर, इनोभेटर हुन सक्दछ। किनभने दुनियाँमा हामीसँग जुन पूर्वजहरूको ब्रेन अथवा पूर्वजहरूको जुन जेनेटिक मेमोरी हामी कहाँ आएको छ, त्यही सुविधा विश्वका अरू मान्छेहरूले पाएका छैनन्। हामीसँग शल्यक्रियाको इतिहास 24-2500 वर्ष पुरानो वा सोभन्दा पुरानो शल्यक्रियाको इतिहास छ। हामीले आफ्नो इतिहासतिर धेरै खोजी नगरेर विज्ञान तथा प्रविधि प्रतिष्ठानले यो हाम्रा जडीबुटी र हाम्रो स्वास्थ्य प्रकाशित गरेको पाउँदा मलाई अत्यन्तै खुसी लाग्यो। यो नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले निकालेको जडीबुटी सम्बन्धी अथवा हामीसँग यो चेतना छ कि हाम्रा पुराना कुराहरू, हाम्रो आयुर्वेद, हाम्रो औषधि विज्ञान यो यत्तिकै गफ होइन। यसका पछाडि हाम्रा पूर्वजहरूले धेरै ठुलो मेहनत गरेका छन् र हजारौँ जडीबुटीहरू, औषधिहरू पत्ता लगाएका छन् र कुन औषधि त्यसको असर के हुन्छ, कुन बिमारीका लागि र कस्तो स्थितिमा कति मात्रा त्यसको प्रयोग गर्नुपर्छ, कसरी प्रयोग गर्नुपर्छ, त्यसको विधि के छ, यी सबै कुरा प्रयोगका सिलसिलाहरूबाट गुज्रिएर त्यसका परिणामहरू हेरेर ती नतिजामा आधारित भएर निकालिएका निष्कर्ष। चाहे किंवदन्तीकै रूपमा होस्, धन्वन्तरीदेखिको यो कथा, यो औषधि विज्ञान पछिल्लो समय आएर हामी चरक संहिताको कुरा गर्न सक्छौँ। महर्षि चरकले औषधि विज्ञानको सम्बन्धमा असाधारण योगदान गर्नुभएको थियो र यो भनिरहनु पर्ला जस्तो लाग्दैन कि महर्षि चरक यही भूभागका मानिस थिए, किनभने हिमाली जडीबुटीको बारेमा दक्षिण गएर बसेर, यहाँ बनारस बसेर, अन्त बसेर, आँखा चिम्लिएर ध्यान गरेर हिमाली जडीबुटीको बारेमा जानकारी, त्यसको प्रयोगका विधि, ती आविष्कार र विकास गर्न सकिँदैन, त्यसको ज्ञान लिन सकिँदैन अथवा उहाँहरू यहीँकै हुनुहुन्थ्यो। चरक संहिताले त्यो बताउँछ। सुश्रुत संहिता 2500 वर्षभन्दा अगाडि, लगभग 3000 वर्ष अगाडि होला,
शल्यक्रिया भन्ने सुश्रुत संहिताबाटै आएको थियो। शल्य चिकित्सा तत्सम्बन्धमा शल्यक्रियाका औजार, कुन शल्यक्रियालाई कस्तो औजार कसरी चाहिन्छ भनेर त्यति बेला विभिन्न प्रकारका शल्यक्रियाहरू गर्ने गरिन्थ्यो र कसलाई कुन कुन प्रकारका शल्यक्रिया गरेर कस्तो उपलब्धि सफलता कसरी हासिल गरे भएका थिए भन्ने कुरा पनि हामी देख्न सक्छौँ। र सुश्रुतले यिनै गण्डकी किनारतिर बसेर, कोशी किनारतिर बसेर यहीँ यसको आविष्कार गरेका थिएन। पछि गएर बनारसमा उनले त्यस शिक्षाको कार्यान्वयन गरेका थिए। तर बढी डेभलप गरेको, अध्ययन गरेको, रिसर्च गरेको, प्रयोग गरेको चाहिँ यही हो, यही हो बात। अर्थात् आयुर्वेद, औषधि विज्ञान, शल्यक्रिया विज्ञान र अरू विभिन्न कुराहरू, खगोलशास्त्र यही आविष्कार भएको थियो। बाँकी दुनियाँ अन्धकारमा हुँदा, मैले प्राय भन्ने गर्छु, बाँकी दुनियाँ अन्धकारमा हुँदा हाम्रा पुर्खाहरू तारा नक्षत्रहरू गनेर तिनको अवस्थिति, तिनको गति आदि गनेर कुन समयमा कुन ग्रहले कसलाई छेल्छ, को अगाडि पर्छ, को पछाडि पर्छ, त्यसको गति के छ, त्यसको स्पिड के छ, त्यसले सूर्यलाई कति दिनमा घुम्छ, कति समयमा घुम्छ, यी कुराहरू, कुन ग्रहको वर्ष कतिमा हुन्छ, कुन ग्रहको महिना कतिमा हुन्छ, कुन ग्रहको अक्षमा घुमाइ कति कसरी हुन्छ र कक्षमा घुमाइ कसरी हुन्छ, ती कुराहरू यहाँबाट गणितको माध्यमबाट नै पत्ता लगाएका थिए। यही कुरा मानगणितज्ञ, यद्यपि मैले धेरैपल्ट भन्ने गरेको छु, साथीहरूको अगाडि पनि भन्ने गरेको छु कि विद्वान गणितज्ञ भास्कराचार्य, उहाँले ग्रेभिटेसनको थ्योरी 1150 में ग्रेविटेशन को थ्योरी पत्ता लगाउनु भएको थियो सन् 1150 में र 1554 में अथवा 16औं शताब्दी में मात्रै न्यूटनले ग्रेविटेशन को थ्योरी पत्ता लगाउनु थियो। 16औं शताब्दी र 12औं शताब्दी अथवा 4 शताब्दी पूर्व भास्कराचार्यले ग्रेविटेशन को थ्योरी यहाँ पत्ता लगाउनु भएको थियो र त्यो कुरा 1210 में प्रकाशित सिद्धान्त शिरोमणि भन्ने उहाँको पुस्तकमा त्यो कुरा उल्लेख छ। र मैले जेनेभाको शहरमा जहाँ साइन्सको सबभन्दा ठुलो रिसर्च सेन्टर हो त्यहाँ गएर हेर्दाखेरि मलाई खुसी लाग्यो। भास्कराचार्य द्वितीय भनेर महान गणितज्ञमा उहाँको नाम लेखिएको रहेछ। सर्ट भनेको यो ब्ल्याक होल सम्बन्धी उसको थ्योरीको रिसर्च सेन्टर हो। त्यो 100 मिटर अन्डरग्राउन्डमा समेत राखिएको छ र त्यसले विश्वको उत्पत्ति आदि कुराहरू, ताराहरूको, ग्रहहरूको, यिनीहरूको उत्पत्ति र विनाश सम्बन्धी यी सबै कुराहरूको चाहिँ रिसर्च गरिरहेको छ। त्यहाँ मैले महान गणितज्ञ भास्कराचार्यको नाम चाहिँ त्यहाँ देवनागरी लिपिमै लेखिएको त्यो नाम पनि देखेँ। अथवा तर त्यसलाई अलिकति स्याडोमा के पारिएको छ भने कसले ग्रेभिटेसनको थ्योरी कसले पत्ता लगाएको थियो त भन्दा हामी न्युटनको नाम लिन्छौँ। न्युटनभन्दा अगाडि ग्यालिलियोको नाम लिन्छौँ। ग्यालिलियो र न्युटनका बिचमा अरू विभिन्नको नाम लिन्छौँ र पछाडि फर्किँदै जाँदा फिलोसोफीसम्म पुग्दा यसको फिलोसोफिकल ब्याकग्राउन्ड के हो भन्दा हामी सुकरातसम्म पुग्छौँ। तर सुकरातभन्दा अगाडि सुकरात ईसापूर्व 4औं-5औं शताब्दीको कुरा हो, 4औं शताब्दी। तर त्योभन्दा धेरै अगाडि
यहाँ बुद्ध फिलोसफी आइसकेको थियो, जैन फिलोसफी आइसकेको थियो, साङ्ख्य फिलोसफी आइसकेको थियो, शैव फिलोसफी आइसकेको थियो, अनेक फिलोसफीहरू आएका थिए र त्यसभन्दा अगाडि वेदहरूको रचना भइसकेको थियो। त्योभन्दा अगाडि गणितको प्रारम्भ भइसकेको थियो, के भइसकेको थियो, थुप्रो भइसकेको थियो। यस भेगमा हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ। त्यस गौरवपूर्ण इतिहास प्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ, जसरी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जडीबुटी सम्बन्धी आयुर्वेद सम्बन्धी निकालेको छ। मैले हिजो बेलुका मात्रै एकजना साथीलाई भने उहाँले जनै खटिरा भन्नुभयो। हेर्न त मैले हेरिनँ, तर जनै खटिरा भन्नुभयो, तर अलिक पानी सराएको लक्षण पनि देखिन्थ्यो त्यसमा। अनि मैले उहाँलाई एउटा औषधि चाहिँ बताइदिएँ। म आफैलाई पानी सरा भएको थियो, पानी सरा साथै पोल्छ र दुख्छ, त्यो घाउ हुन्छ फुटेपछि, त्यो बहुत छिटो फैलिन्छ पनि र त्यो हाई फिभरमा लाग्छ। त्यसले साधारण औषधि कालो तिल आफैले चपाएर थपक लगाइदियो भने बिमारीले चपाउन पनि आनन्द मान्छ, र चपाउँदै त्यसलाई मसिनो पार्दै अनि त्यो लेप चाहिँ नि लगाइदियो भने लगाउन सँगसँगै त्यो पोलिरहेको पानीसरा, त्यो फोका त्यो झिलझिल गर्ने फोकाहरू त्यो लगाउन सँगसँगै पोलिरहेको त्यो समाप्त हुन्छ, पोल्न खतम हुन्छ र बिस्तारै त्यो केही घन्टाभित्र सुक्छ। त्यो मैले अरू ठाउँमा पनि प्रयोग गरेर हेरेर त्यो अत्यन्तै सफल पनि रह्यो। मलाई एकजनाले कसैले त्यो आयुर्वेदिक औषधि बताइदिएको थियो, मैले आफैले प्रयोग गरेर हेर्दाखेरि अत्यन्त सफल देखियो। तर त्यस्ता औषधिहरू, तर अर्को के भने म एलोपेथीमा मात्रै भर पर्दिनँ। हाम्रो खानपान आदि इत्यादि, हाम्रा औषधि, हाम्रा जडीबुटी, हाम्रो भान्सादेखि लिएर हाम्रा मरमसला, यी यत्तिकै हाम्रा अग्रजहरूले पूर्वजहरूले जिब्राका लागि मात्रै होइन। एकपल्ट बिचमा के चल्यो भने यति इन्चको जिब्रो, छोटो जिब्रो, त्यसका लागि हामी मसला खान्छौँ र यति इन्चको आन्द्राहरूलाई चाहिँ हामी एकदमै खराब गर्छौँ भन्ने एउटा चल्यो। त्यस्तो होइन विषय। कुनै पनि चिज बेठी भयो भने दुधले पनि खराब गर्छ, जेले पनि खराब गर्छ, खानेकुराले पनि खराब गर्छ, धेरै खायो भने भातले पनि खराब गर्छ, रोटीले पनि खराब गर्छ, दालले पनि खराब गर्छ, नचाहिने सेवन गऱ्यो भनेदेखि जेले पनि खराब गर्छ। मात्रा मिल्यो भनेदेखि हरेक चिज पौष्टिक हुन्छ, हरेक चिजले औषधिको काम गर्छ। मात्रा मिल्यो भने, मात्रा मिलेन भने, मात्रा गडबडिएपछि त औषधि पनि बिग्रन सक्छ। त्यस कारण मात्राको कुरा हो। अहिले भने मैले घरेलु जडीबुटी औषधिहरूको प्रयोग गर्छु। वास्तवमा यो पुस्तक प्रकाशित गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु र यसका सङ्कलक, रचयिता, अनुभवी विद्वान मित्रहरूलाई धन्यवाद भन्न चाहन्छु जसले यसमा योगदान गर्नुभएको छ। यी चिजहरूलाई हामीले हाम्रो आयुर्वेद चिकित्सालय पहिले नरदेवीमा थियो, अहिले नरदेवी भन्यो भने त्यो कीर्तिपुर त सरी आउँदा, कीर्तिपुरमा अरू पनि छ। जलन सम्बन्धी कुराहरू, अरू कुराहरू, काटिएका घाउचोट सम्बन्धी कुराहरूमा असाध्यै प्रभावकारी औषधिहरू छन् हाम्रा। र हाम्रो भूभाग चाहिँ यस्तो हो जो जडीबुटीको भूभाग हो। हिउँ भएर जडीबुटी हुँदैन। अल्टिट्युडको हिउँ र अल्टिट्युड, हिउँ हुँदैमा यो ध्रुवीय हिउँहरू हुन्छ नि, एन्टार्क्टिकाको होस् अथवा उसको नर्थ पोलको होस्, त्यो हिउँहरू बेग्लै कुरा हो, त्यसमा औषधीय त्यस्तो हुँदैन। तर यो चाहिँ अल्टिट्युडको हिउँ, हिमाल भनेको अल्टिट्युड, उचाइबाट हुने हो। हाम्रो यो भूभाग गर्मी ठाउँ, तर उचाइले गर्दा हिमाल चाहिँ चिसो भएको छ। त्यहाँ हावा पुगेपछि बरफ हुन्छ, त्यहाँ पानी पुगेपछि बरफ हुन्छ, र त्यसले रिचार्ज सिस्टम यस्तो अनौठोसँगले प्रकृतिले बनाएको छ कि बिस्तारै त्यसलाई अनेक मिटर बोक्छ। पहाडको टुप्पाले अनेक मिटर बोक्छ हिउँ, र त्यसले बिस्तारै पग्लिएर
अनि माउन्टेन तयार गर्छ, मूलहरू फुटाउँछ, अनि झरनाहरू बग्छ, त्यो बगिएर जमिन पनि पस्छ। 16,000 फिटको आसपासतिरका 16,000, 15,000, 14,000 त्यहाँका वनस्पतिहरू, तिनका पात, फुल, जडीबुटी छुँदै, तिनका जराहरू पखाल्दै त्यसबाट तल जमिन मुनिका मिनरलहरूसँग मिसिँदै त्यो मिनरल वाटरको रूपमा भने बाहिर निस्किन्छ। एउटा अनौठो रिचार्ज सिस्टम त्यो त्यसले प्रदान गर्छ, रिचार्ज सिस्टम, जसले लगातार मौसम त एउटा हुन्छ, हिउँ पर्ने पानी पर्ने मौसम त एउटा हुन्छ, तर त्यसलाई हिमालले चाहिँ पानी नपारेर त्यहाँ बरफ, पानीलाई बरफको रूपमा त्यहाँ रोकेर राख्छ, अनि बिस्तारै बिस्तारै त्यसलाई डिस्चार्ज गर्छ, बिस्तारै बिस्तारै छोड्छ। यसले असाधारण गर्छ। र अर्को के हो भन्दाखेरि हाम्रो हिमाल चाहिँ ग्लोबकै सबभन्दा ठुलो नेचरल कुलिङ सेन्टर, सबभन्दा ठुलो कुलिङ सेन्टर, जो तातो हावा त्यसको नजिक पुग्न नपाउँदै नजिक हुँदै त्यससँग ठोकिने बेलासम्ममा त्यो बरफ भइसक्यो हुन्छ, तर ठोकिन नपाउँदै त्यो परैबाट तातो हावा लुहरू बगेर आउँछ र त्यो हिमालको नजिक पुग्दाखेरि चिसो हावा भइसक्छ। चिसो हावा भएर त्यो फर्किन्छ फेरि र त्यो तातो हावालाई चिसोमा परिणत गर्ने एउटा यस्तो खालको चाहिँ एउटा सर्कल त्यसले बनाउँछ। तातो हावालाई लगातार चिसो बनाइरहने, त्यसै गरेर रिचार्ज सिस्टम त्यसै गरेर गर्छ। अहिले क्लाइमेट चेन्जको अनेक कुराहरूले, ग्लोबल वार्मिङको कारणले जमिनको सतह मुनिको पानी चाहिँ अझ तल तल जाने कुरा भइरहेको छ। त्यस कारण हामीले के नीति लिइराखेका छौँ भने सूर्य क्षेत्रमा पोन्डहरू निर्माण गर्ने र अब नदीहरू जोड्ने योजना पनि हामीले ल्याउँदैछौँ। नदीहरू जोडिदिने ताकि त्यसले गर्दाखेरि तल तल पानीको सतह जाने कुरालाई रोक्छ र पानीको सतह बिस्तारै माथि आउँछ, त्यसले रिचार्ज गरेपछि। अर्को कुरा वृक्षारोपणलाई हामीले जोड दिइरहेका छौँ, जसबाट मैले अस्तिका दिन एकदम बालुवाको मरुभूमिमा चीनले कसरी हरियो जङ्गल बनायो र सबभन्दा विश्वको सबभन्दा ठुलो मानव निर्मित जङ्गल, मानव निर्मित फरेस्ट भनेर उसले चाहिँ देखाएको थियो। पहिले पुरै बालुवा छ, बालुवै बालुवा, त्यसपछि धेरै लामा लामा जरा हुने रुखहरू लगेर धेरै खनेर अनि त्यहाँ रोपेर त्यसपछि त्यो जङ्गलमा परिणत भएको छ। पछि त्यसरी जङ्गल बनाएको छ। हामी कहाँ त्यस्तो गर्नु पर्दैन। हामी कहाँ त आरा बन्चरा लिएर नपस्ने बित्तिकै जङ्गलमै हुन्छ देश। वृक्षारोपणको त्यत्रो समस्या छैन, तर हामी उम्रिनै दिँदैनौँ। उम्रिनै नदिएपछि हामीले वृक्षारोपण गर्नुपर्छ। अब तराईमा हामीले वृक्षारोपण गर्नैपर्छ, होइन भने खेती नगरिकन छोडिदियो भने त केही वर्ष उम्रिन्छ, तर हाम्रो खेतीले उम्रिनै दिँदैन। त्यहाँ हामी खनिरहन्छौँ, जोतिरहन्छौँ, त्यहाँ उम्रिनै पाउँदैन। त्यस कारण त्यहाँ हामीले वृक्षारोपण गर्नुपर्ने हुन्छ। र हामीले वृक्षारोपण गर्दाखेरि सिम्पली गाउँघरमा फलफुलका वृक्षारोपण गरे हुन्छ, तर हामीले के थाहा पाउनुपर्छ भने ससाना लिचीका आँपका पोथ्राहरूले पानी पार्न सक्दैन। पानी पार्नका लागि अल्गा रुखहरू चाहिन्छ। त्यस कारण अल्गा रुख कहाँ लगाउने र बहुआयामिक फाइदाका लागि कस्ता वृक्षारोपण कहाँ गर्ने, जमिन रसिलो बनाउनका लागि पोथ्रा पत्रीले पनि जमिन रसिलो बनाउन सक्छ, तर पानी पार्न चाहिँ फेरि अल्गा रुख चाहिन्छ। फलफुलका रुखहरूले रसिलो जमिन बनाउन सक्छ र मरुभूमिकरण रोक्छ, मान्छेको आम्दानीको स्थिति पनि बन्छ। यो सबै कुराहरूलाई हामी प्रकृति र मानव समाज, विकास र प्रकृतिका बिचको, विकास र वातावरण बिचको सन्तुलन समेत मिलाएर अगाडि बढ्ने काम पनि गरिरहेका छौँ। मैले आज यो विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले यी विभिन्न पक्षहरूमा ध्यान दिएको मैले पाएँ। त्यसै कारण विभिन्न क्षेत्रमा, विभिन्न बेलामा, विभिन्न ढङ्गले योगदान गरेका साथीहरूलाई प्रोत्साहन मिलोस् र यस कुराबाट अरूले पनि प्रेरित भएर, अरूले पनि यस बाटोलाई
खोज अध्ययन अनुसन्धानको बाटोलाई अङ्गीकार गरौँ र केही नयाँ चिज गरौँ, केही नयाँ मार्केट आफ्नो पदचिन्ह छोड्ने कोसिस गरौँ ताकि समाजको विकास, देशको विकास, आफ्नो उन्नति, आफ्नो खुसी, आफ्नो सफलतादेखि लिएर समाजको सिँगै सफलता हुन्छ। अघि डाक्टर के चेली भन्नु, उहाँले जापानको एउटा प्रोफेसरको कुरा गर्नु, उहाँलाई कुनै युनिभर्सिटीमा जिम्मा दिएपछि उहाँले चाहिँ त्यो प्रोफेसरले आफ्नो युनिभर्सिटीलाई ग्लोबल स्ट्यान्डर्डको एउटा टप युनिभर्सिटी बनाउनु पऱ्यो, त्यसलाई एउटा एक्सलेन्स सेन्टरको रूपमा चाहिँ डेभलप गर्नु हो। त्यो त्यसरी डेभलप गर्नुको अर्थ त्यो उहाँको मात्रै सफलता भएन, उहाँको सफलता हो, तर त्यो युनिभर्सिटीको सफलता हो, युनिभर्सिटीको मात्रै सफलता होइन, जापानको सफलता हो, जापानको मात्रै सफलता होइन, त्यो विश्वकै सफलता हो। कहीँ मानव जातिले असाधारण सफलता प्राप्त गर्यो भने त्यो सफलता विश्वकै सफलता हुन्छ। आइन्स्टाइनले गरेको सफलता त्यो विश्वकै सफलता हो, अरू विद्वानहरूले गरेको सफलता त्यो विश्वकै सफलता हो, हाम्रा पूर्वजहरूले गरेको सफलता विश्वकै सफलता हो। आज पनि हाम्रा भूभागका मान्छेहरू होला, नेपालले अहिलेसम्म नोबेल पुरस्कार पाएको छैन होला, नोबेल पुरस्कारकै पछि पनि हामी कुद्नुपर्छ भन्ने छैन। नोबेल पुरस्कार कसरी पाउँछ कसरी पाउँदैन त्यो आफ्नो ठाउँमा होला, कुन पुरस्कार कसरी पाउँछ कसरी पाउँदैन त्यसका मापदण्ड कस्ता हुन्छन्, कसको कहाँ ध्यान पुग्छ पुग्दैन, कुनै पुस्तकले पुरस्कृत हुनु पऱ्यो भने त्यसले कम्पिटिसनमा आफूलाई सामेल गर्नु पऱ्यो, त्यसले निर्णायकहरूको ध्यानाकर्षण गर्नु पऱ्यो, अनेक पक्षहरू छन् त्यसमा। निर्णायकहरूको रुचि केमा हुन्छ, निर्णायकहरूको ध्यान केमा हुन्छ, निर्णायकहरूले निर्णय कसरी गर्ने हो, त्यसका प्रकट मापदण्ड एक थरी भयो भने फेरि वास्तविक मापदण्ड कस्ता प्रयोग हुने हुन् त्यहाँ। त्यस कारण हामीले ती कुरा भन्दा पनि हामी त्यो आफै आइपुग्छ हाम्रोमा कुनै समय। तर मैले अघि नै भने हामीसँग त्यस्ता पूर्वजहरूको जेनेटिक मेमोरी छ। हामीले जुन ज्ञान आर्जन गरेका छौँ आज, त्यो ज्ञानका पछि म साथीहरूलाई सम्झाउनु भन्न चाहन्छु, त्यो ज्ञानका पछाडि हामीले मेहनत गरेका छौँ, मेहनत गरेर त्यो ज्ञान हासिल गरे हो। तर हाम्रा पूर्वजहरूले जुन ज्ञानको जग बनाउनु भएको छ, हाम्रो मस्तिष्कमा उहाँहरूको जेनेटिक मेमोरी छोड्नु भएको छ, त्यसको महत्त्व चाहिँ धेरै ठुलो प्रतिशतमा छ र हाम्रो मेहनतको प्रतिशत चाहिँ त्यसमा थोरै मात्रै छ। एक जेनेरेसनमै मेहनत गरेर विद्वान हुन सकिँदैन, जेनेरेसन टु जेनेरेसनको मेहनतबाट मात्रै विद्वान हुन सकिन्छ। मैले एउटा प्रसङ्गमा बोल्दाखेरि भनेको थिएँ, यदि मैले मेरो नातिनी जन्मिएकै दिन जन्मिएको गाईको बाछीलाई सँगै बोर्डिङ हालिदिने हो भने मेरो नातिनीले पढेको कुरो गाईको बाछीले पढ्दैन, मेहनत गर्न पनि सक्दैन, जान्न पनि जान्दैन। किनभने उसका पूर्वजहरूको कन्ट्रिब्युसन छैन त्यहाँ, जुन मेरो नातिनीमा छ, अथवा उसँग जेनेटिक मेमोरी जुन छ। हामीभित्र रहेको कार्बन इलिमेन्टले मान्छेलाई मान्छे जस्तो बनाउने मात्रै होइन, पुर्खा जस्तो, आमाबाबु जस्तो, हजुरबा हजुरआमा जस्तो बनाउने मात्रै होइन कि धेरै पुस्ता अगाडिको मेमोरी पनि उसले तानेर ल्याएको हुन्छ। फिजिकल मेमोरी मात्रै होइन, फिजिकल मेमोरी त हामी सजिलै देख्न सक्छौँ, छोराछोरी देख्दा फलानाको छोरो फलानाको छोरी भनेर चिन्न सकिन्छ, त्यति साह्रो कपी गर्छ कार्बन इलिमेन्ट फिजिकल्ली। तर हेर्दाखेरि फिजिकल्ली त्यो कपी गरे पनि हाम्रो मस्तिष्कमा चाहिँ मेमोरी त्यो असाधारण हुने गर्छ। यो प्रकृतिको नियम हो, मान्छेमा मात्रै होइन। साधारण मेमोरी, फिजिकल मेमोरी त हामी एउटा प्लान्टमा देख्न सक्छौँ, सानो बिउ सुकेको जस्तो देखिन्छ, मरेको हुँदैन, सुकेको बिउ हुन्छ मरेको हुँदैन। त्यसलाई जमिनमा राखेपछि र त्यसले उपयुक्त टेम्परेचर, उपयुक्त सिँचाइ पाएपछि त्यो प्रस्फुटित हुन्छ र त्यो बिरुवाको रूपमा उम्रिन्छ। त्यो सुकेको जस्तो देखिएको झन्डै देख्दाखेरि डेढ जस्तो देखिन्छ, तर त्यो मृत चाहिँ भएको हुँदैन,
जीवित हुन्छ, सुकेको जस्तो हुन्छ। त्यो बीचमा उसको पुर्खाको यस्तो मेमोरी, सानो सानो एउटा सानो रुख हुने, पोथ्रो हुने बिउ छ भने त्यसले आफ्नो पुर्खा कत्रो थियो, कत्रो हुने गर्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, फुल कस्तो हुन्थ्यो, त्यसले सम्झिन्छ। ठुलो हुने खालको बोट बिरुवा छ भने त्यसले पनि आफ्नो पूर्वज चाहिँ सम्झिन्छ। कत्रो आकार हुन्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, कुन टेम्परेचरमा, कुन हावापानीमा त्यो फुल्थ्यो, कति बेला पात झर्थ्यो, कति बेला फेरि पलाउँथ्यो, फुल फुल्दा कत्रो थुङ्गा भएर फुल्थ्यो। ती सबै कुरा चाहिँ त्यसले सम्झिरहेको हुन्छ। त्यो सानो बिउ त्यो मेमोरी उसले बोकेर मेमोरी ट्रान्सफर गर्छ त्यो बिरुवालाई। आफू त्यो बिउ मरेर जान्छ, त्यसबाट मरिसकेपछि त्यो ट्रान्सफर हुन्छ बिरुवामा। त्यसपछि त्यसले आफ्नो सम्पूर्ण मेमोरीहरू बिरुवालाई ट्रान्सफर गरेर जान्छ। हामीहरू काम पनि पूर्वजको मेमोरी त्यस्तै हो। र जेनेटिक मेमोरी हाम्रो चाहिँ मानिसको सबभन्दा श्रेष्ठता के हो भने ब्रेन, मेमोरी पावर, मेमोरी पावर र इनोभेटिभ पावर। मानवीय श्रेष्ठताको सबभन्दा ठुलो कुरो यही, मेमोरी पावर, इनोभेटिभ पावर। यो दुईटा कुरा हाम्रो जेनेटिक मेमोरीको रूपमा आएको हुन्छ र हामी विकास गर्न सक्छौँ। तसर्थ हामी विज्ञानको क्षेत्रमा, प्रविधिको क्षेत्रमा असाधारण उन्नति गर्न सक्छौँ र उन्नति हामीलाई आवश्यक छ। उन्नति हामी विकास गर्न चाहन्छौँ भने, हामी समाजलाई अगाडि बढाउन चाहन्छौँ भने, माथि उठाउन चाहन्छौँ भने हामीले विज्ञान र प्रविधिको प्रयोग नगरिकन हुँदैन। उही कुरा गरिरह्यो भने हुँदैन, नयाँ कुरा नगरिकन हुँदैन। हामी उत्पादकत्व वृद्धि कसरी गर्छौँ, नयाँ कुरा नगरिकन हुँदैन। उत्पादकत्व वृद्धि नभइकन उत्पादन वृद्धि गर्नका लागि हामीसँग अब जमिन एक्सप्यान्ड गर्ने सम्भावना हुँदैन। जमिन धेरै जमिनमा लगाउँछौँ अनि उत्पादन वृद्धि गर्छौँ भन्ने हुँदैन। उत्पादन वृद्धि गर्नका लागि अबको कुरा हो उत्पादकत्व वृद्धि। हामीसँग अब एक्सटेन्डेड ढङ्गले जाने समय छैन। त्यसकारण हामीले उत्पादकत्व वृद्धिको माध्यमबाट जानुपर्छ। उत्पादकत्व वृद्धि कसरी हुन्छ भन्दा खालि उन्नत प्रविधिको प्रयोग, हाम्रा प्रयोगहरूबाट उन्नत जातको नस्ल सुधारदेखि बिउबिजन सुधारदेखि हरेक चिज गर्नुपर्ने हुन्छ। कृषिकै सन्दर्भमा अरू प्राविधिक विकास, मसिनरीको सम्बन्धमा, अथवा चाहे फिजिक्सको होस् चाहे केमिस्ट्रीको होस्, जुनसुकै सेक्टर विकास गर्दा पनि, इन्जिनियरिङको सेक्टर होस् अथवा मेडिसिनको सेक्टर होस्, धरतीभित्रका कुरा हुँ वा अन्तरिक्षका कुरा हुँ, विज्ञानका प्रकृतिभित्र रहेका रहस्यहरूको आविष्कार गर्ने कुरा होस्, वास्तवमा विज्ञान भनेको त्यही हो। धरतीभित्र रहेका रहस्यहरूको उद्घाटन, पत्ता लगाउने, त्यसको रहस्य उद्घाटन गर्ने, त्यसलाई पत्ता लगाएर सामान्य प्रयोगमा ल्याउने, त्यो कुरा। प्रविधि सजिलोको लागि विकास गर्ने कुरा, त्यससँग विज्ञान अवश्य मिसिएको हुन्छ। विज्ञान नमिसिएका प्रविधिको कुनै प्रयोग हुन सक्दैन। त्यस कुरामा हामी हाम्रो विकासका लागि, हाम्रो समाजको अग्रगतिका लागि, हाम्रो पछौटेपन हटाउनका लागि, यो हाम्रो उत्पादन वृद्धि गर्ने, हाम्रो आत्मनिर्भरता बढाउने, हामीले आयात घटाउने, हामीले निर्यात बढाउने, हामीले व्यापार घाटा सन्तुलनमा पुर्याउने, यी सबै कुराहरू विज्ञान र प्रविधिको जुन स्तरमा हामी प्रयोग गर्न सक्षम हुन्छौँ त्यस स्तरमा यी कुराहरू गर्न सक्छौँ। ठुलो देश भएपछि चाहिँ व्यापार ब्यालेन्स हुन्छ भन्ने कुरा होइन। ट्रेड ब्यालेन्सका लागि ठुलो देश होइन। इजरायलको किन एकदम मुनाफाका मुनाफामा हुन्छ? मरुभूमि जस्तो ठाउँले 2% पपुलेसन एग्रिकल्चर बेस्ड छ। एग्रिकल्चरमा 2% पपुलेसन छ, तर 100%लाई खुवाएर त्योभन्दा बढी चाहिँ उसले एक्सपोर्ट गर्छ। म जेलमा हुँदा इजरायलको एकजना यो एन्टेबे विमानस्थलमा कसले विमान अपहरण गरेर इथियोपियाको
एन्टेबे विमानस्थलमा अपहरण गरेर लगेको थियो। सायद इजरायलकै प्लेन हो, तर त्यहाँ इजरायलीहरूले आक्रमण गरेर त्यो प्लेनलाई रेस्क्यु गरे। अपहरणकारीहरूलाई सबैलाई त्यही मान्यो। त्यो रेस्क्यु अपरेसनमा गएको एकजना लडाकु त्यो मिलिट्रीकै मान्छे रहेछ, कमान्डो। ती कमान्डो चाहिँ नेपाल घुम्न आएका रहेछन्। उनी गाँजा के हेरोइन सेरोइन के सेवन गरेछन्। उनले सेवन गरे बापत उनी गिरफ्तार भएर जेलमा परे। अनि उनले भन्थे हामी एक साग मात्रै खान खान्छौँ, 2 साग खाँदैनौँ। किन भन्दाखेरि हामीलाई 2 साग खान पुग्दैन हाम्रो उत्पादन, बाहिरबाट ल्याएर त्यति धेरै खर्च गर्न हामी सक्दैनौँ। त्यसकारण अरू समयमा जुस खान्छौँ, 1 साग खाना खान्छौँ। जेलमा पर्दाखेरि पनि ऊ बानी बिग्रिन्छ भनेर 1 साग मात्रै खाना खान्छ। इजरायल 70s मा, इट वाज अबाउट 75 or like this, त्यतितिर इजरायलको अवस्था त्यस्तो थियो। 2 साग खाँदैन थियो। जेलमा पर्दाखेरि पनि हाम्रोहरू बन्द गर्दैन थियो त्यो कम्प्युटर। अनि के उत्पादन गर्छौँ भन्दाखेरि 3वटा चिज उत्पादन गर्छौँ भने के 3टा चिज उत्पादन गर्छौँ? हतियार, अर्को हतियार, अर्को हतियार। खास उत्पादन भनेको चाहिँ हतियार। मैले उनीहरूलाई जिस्काएँ, खतरनाकै रहेछ। यो प्रयोग गर्न त अनेक काम गर्नुपर्छ। फेरि बाँच्नका लागि गर्न पर्यो भन्दै पुग्यो। पहिले इजरायलले त्यो मरुभूमिलाई सबभन्दा उर्वर र हाम्रो जस्तो उर्वर भूमिका मान्छे त्यो मरुभूमिमा अहिले हामी लर्निङ बाई डुइङ भनेर त्यहाँ काम सिक्न जान्छौँ। र त्यहाँबाट फर्किएका मान्छेहरूले उत्साहपूर्वक हाम्रा युवाहरू पनि यहाँ फर्केर आएपछि कृषिमा लागेका छन्। हामी उनीहरूलाई सङ्गठित गरेर कृषिको आधुनिकीकरण गर्न खोजिरहेका छौँ। उनीहरूलाई अगुवा बनाएर पनि कृषिको आधुनिकीकरण गर्न खोजिरहेका छौँ। एउटा सानो देश, पानी नभएको देश, यद्यपि ठ्याम्मै पानी नभएको त होइन इजरायल, तर पनि मरुभूमि जस्तो देश हो। ठ्याम्मै पानी नभएको चाहिँ धरतीमा एउटा मात्रै सानो देश छ, त्यो हो कतार। कतारमा चाहिँ सर्फेस वाटर भनेको थोपै छैन। तर अब कतारले यस्तो डेभलप गरेको छ, नाकाबन्दी लगाएपछि परारको साल नाकाबन्दी लगाएको पोहोरसम्ममा उसले डेरी फार्महरू खोलेर गौपालन गरेर उसको डेरी प्रडक्ट यति धेरै भयो। उसले चक्लेटदेखि लिएर दुधदेखि लिएर सबै कुरामा आत्मनिर्भर भएर चक्लेट निर्यात गरेर दुध प्रडक्टहरू, डेरी प्रडक्टहरू निर्यात गर्छ कतारले। उसँग एक थोपो पनि हुँदैन थियो आफ्नो। तर यो 2-3 वर्षमा उसले निर्यातकमा परिणत भयो अप्ठ्यारो भयो। इजरायल आज अन्नको समेत निर्यातक भएको छ, अरू कुरा छोडेर फलफुलको निर्यातक भएको छ। हाम्रो जस्तो देशमा हामी असाधारण ढङ्गले काम गर्न सक्छौँ। र हाम्रो अनुकूलता के छ भने दुईतिर ठुला मार्केटहरू छ, धेरै ठुला मार्केटहरू। अर्को हाम्रो नजिकमै मध्यपूर्व जस्तो ठाउँहरू छ। अर्को हामी कहाँ यस्तो भूगोल छ जहाँ हिमाली भेगमा पैदा हुने चिज पनि हुन्छ, पहाडी भेगमा हुने पनि हुन्छ, तराईमा हुने पनि हुन्छ। त्यसकारण यी तिनै हावापानीका वस्तुहरू हामी उत्पादन गर्न सक्छौँ, त्यसलाई प्रयोग गर्न सक्छौँ। यसर्थ हामीले खालि आत्मविश्वास बढाउनु पर्नेछ, हामी गर्न सक्छौँ भनेर। र यहाँ पुरस्कृत हुने, सम्मानित हुने साथीहरू त्यो आत्मविश्वासका धनी हुनुहुन्छ। नयाँ प्रयोगका त्यो विश्वास गर्ने, त्यो क्षमता राख्ने साथीहरू हुनुहुन्छ। र एक क्षेत्रमा चाहिँ एक ढङ्गले सफलता हासिल गरेका साथीहरू हुनुहुन्छ। तसर्थ मैले तपाईँहरूलाई धेरै केही भन्नु पर्ला जस्तो लाग्दैन। तपाईँहरू विकास गर्दै जानुहोस्। तपाईँहरूका खोज अध्ययन अनुसन्धानहरूले नेपालको विकासमा ठुलो योगदान गर्न सकोस्। मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना छ। र फेरि एकपल्ट आजको यस कार्यक्रमको आयोजनाका लागि विज्ञान प्रविधि विज्ञान प्रतिष्ठानलाई धन्यवाद भन्न चाहन्छु र मन्त्रालयलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र सबैमा फेरि एकपल्ट धेरै धेरै